हवस् हवस् सबैलाई जय मसी। जय मसी। एकदमै खुसी लाग्दछ फेरि पनि तपाईहरुलाई यो बाइबल स्टडीमा देख्दाखेरि। मैले बीचमा अब आराको छोरा जस्तै आए गए त्यस्तै मेरो ठिकै त्यति बेला बाइबल स्टडीको समयमा पनि कहिले कहिले अरूतिरबाट पनि बोल्नु पर्ने अवस्थाले गर्दाखेरि म कन्टिन्यू आउन सकेन बाइबल स्टडी। तर साँच्चै नै प्रभुको अनुग्रहले यो बाइबल स्टडी शुक्रबारको बाइबल स्टडीद्वारा म पनि धेरै कुराहरू सिक्न पाएँ। हाम्रो जोशुवा अङ्कलद्वारा, रिना आन्टीको इनपुटद्वारा, बीचमा हाम्रो आनन्द दाजु पनि, हाम्रो रितेश दाजु बेङ्गलोरबाट कतिवटा उनीहरूको इनपुट पनि एकदमै मिठो लाग्छ। कति मैले पनि अब सिक्दै आएँ। तर आज अंकलले निकै दिन मलाई सोध्नुहुँदै थियो कहिले यो स्टडी तिमीले गर्न सक्यो भने राम्रो हुन्थ्यो भनेर। खासमा मलाई म त त्यति बाइबल स्टडी लिनेमा त्यो टिचिङमा त्यस्तो त्यति बानी पनि मलाई छैन। तपाईलाई थाहा छ 1 घण्टा 1.5 घण्टा बोल भनेपछि त म त ननस्टप बोल्न सक्छु। तर स्टडी सिकाउनु भनेपछि त्यो पनि अर्कै एउटा ट्यालेन्ट हो, त्यो प्र्याक्टिस चाहिँ मलाई छैन। तर अहिले यो लकडाउनको टाइममा हाम्रो एनएमएसएको मिसनरीहरूलाई चाहिँ कहिले कहिले म यो बाइबल स्टडी लिँदा त्यो एक्ट्सको यो एक्ट्सबाट चाहिँ निकै कुराहरू सिक्न पाएँ। विशेष त्यो क्रोनोलोजिकल अर्डरमा चाहिँ हामी बाइबल स्टडी एभ्रीडे हामी गर्दैछौँ मिसनरीको लागि। व्हाट्सएपमा जस्ट एक दिनमा 15-20 वटा वचन, त्यसको व्याख्या पनि म आफै यो रेडी गरेर पठाउँदैछु एभ्रीडे। उनीहरू लकडाउनको फर्स्ट लकडाउनदेखि नै सुरु गरे क्रोनोलोजिकल अर्डरमा। त्यसले गर्दाखेरि मैले धेरै कुराहरू सिक्नु पनि पाएँ। कतिवटा कुराहरू चाहिँ हामीले डाइरेक्ट पढ्नु भन्दा चाहिँ क्रोनोलोजिकलमा पढ्दा चाहिँ एकदम आश्चर्य कुराहरू हामीले सिक्नु पाउँछ भनेर प्रभुलाई धन्यवाद होस्। विशेष मण्डलीहरूको बीचमा यो कुरा राख्नु एकदमै खुसी छु, किनभने यो कुरालाई पढेर पछि धेरै मनमा हामीलाई पवित्र आत्माको एउटा ताकत हो, शक्ति पनि हामीले पाउँछ। एकपल्ट म हाम्रो प्रे फर मी क्याम्पेनको प्रेयरमा पनि यो कुरा मैले 20-25 मिनटको लागि राखेँ। त्यो नै मेरो प्रेयर फर्स्ट सेकेन्ड दोस्रो पल्ट मैले त्यस्तो बाइबल स्टडी मैले त्यो म्यापद्वारा मैले देखाएको। त्यसले गर्दाखेरि मैले त्यति यो छैन, केही बीचमा केही गडबड केही असुविधाहरू छ भने माफ गरिदिनुहोस्। म पनि अहिले सिक्दैछु, जति पढे तापनि हामी लास्टसम्म सिक्दै जानुपर्छ। तपाईहरुको इनपुटको खाँचो पनि छ, कहाँनिर केही गल्ती भयो भने मलाई तपाईहरु सुधार गर्न सक्नुहुन्छ। विशेष गरी यो हामी पनि अहिले शुक्रबारको स्टडीमा एक्ट्स नै हामी प्रेरितकै किताबहरू हामी पढ्दैछौँ। एकदम राम्रो प्रकारले विस्तारित जोशुवा अङ्कलले उहाँको नेतृत्वमा यो मण्डलीले धेरै कुराहरू इनपुट धेरै कुराहरू सिकेर हामी आएको छौँ। कतिवटा कुरा चाहिँ एकदम हामीले सोच्नुपर्ने एउटा च्यालेन्जिङ कुराहरू पनि, कतिवटा डक्ट्रिनल कुराहरू पनि हामीले सिकेर आयौँ। किनभने यो एउटै बाइबल हो, तर यति विभिन्न डिनोमिनेसनहरू छ आज संसारमा। हामी सबैको एउटै हातमा एउटै बाइबल मात्रै छ, त्यति ट्रान्सलेसनमा पनि फरक छैन, तर थुप्रै डिनोमिनेसन। तर हाम्रो मेन उद्देश्य चाहिँ हामीले परमेश्वरले जुन उद्देश्यमा यो वचनहरू हामीलाई दिनुभयो त्योलाई चाहिँ हामीले पक्रेर हामी अगाडि बढ्दै जानुपर्छ। वी हैव टु फर्गेट एभ्रिथिङ, अल द डिनोमिनेसनल ब्यारियर्स एन्ड द डिफरेन्सेस। हामीले चाहिँ हाम्रो लक्ष्य चाहिँ हामी येशू ख्रीष्टलाई हामीले उहाँको आगमनमा हामी भेट्नुपर्छ, उद्धार मुक्ति पाइकन अन्तिमसम्म विश्वासको उत्तम लडत लड्दै हाम्रो निम्ति राखिएको त्यो मुकुटलाई हामीले बाँचिराख्नुपर्छ। त्यो चाहिँ इम्पोर्टेन्ट हो। जुनै पनि डिनोमिनेसनमा हामीले बसे तापनि मेन चाहिँ उद्धारमा हामीले लास्टसम्म अन्तिमसम्म हामी स्थिर बस्नुपर्छ। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट।
त्यो चाहिँ हामीले यो बाइबल स्टडीमा पनि हामीले हेर्दैछौँ। प्रभुलाई धन्यवाद होस्। आज विशेष त्यो मिसनरी जर्नीको बारेमा अङ्कलले भन्नुहुँदै थियो। प्राय पाउलको 3वटा मिसनरी जर्नीज छ भनेर, मिसनरीको यात्रा छ भनेर हामीले बाइबलमा हेर्दैछौँ। तर आज चाहिँ म सबै कुरा भन्नु सक्दिनँ, टाइम हाम्रो पनि कम्ती छ। तर जति सक्दो आज म कोसिस गर्छु। विशेष मेरो मिसनरीको होइन, मिसनरीको बाइबल स्टडीमा कस्तो कुन कुन किताबबाट मैले त्यो म्यापहरू नक्साहरू पाएको थियो, त्योद्वारा नै मैले म तपाईलाई पनि म अगाडि राख्न चाहन्छु। सुरुमा चाहिँ हामीले, म सबै कुरा अहिले भन्दिनँ, तर अहिले एउटा ग्लिम्स मात्रै सुरुको चाहिँ कस्तो लाग्यो भनेर। पहिला त्यो पवित्र आत्माको त्यो पेन्टिकोस्ट दिनमा आयो, त्यो समय चाहिँ कसरी, त्यो समयदेखि कसरी सुसमाचार फैलिँदै आयो भनेर हामीले देख्नुको निम्ति मैले यो स्क्रिन शेयरिङलाई चाहिँ म तपाईलाई यो गर्छु। तपाईले नै जुम गरेर तपाई हेर्न सक्नुहुन्छ। अङ्कल त्यो म्यापहरु के आउँदैछ? आउँदैछ। यस यस। किनभने म जुम गरे भने कहिले कहिले ढिलो हुन्छ, अगाडि पछाडि आउँछ। यदि तपाईकोमा मोबाइल छ भने तपाई हातमा लिएर तपाई जुम पनि गर्न सक्नुहुन्छ। यो जस्ट एउटा सुरुवात मात्रै हो। पेन्टिकोस्टको दिनमा कति जना चाहिँ त्यो यरुशलेममा भेला भएको थियो। उनीहरू टाढा टाढाबाट आएर त्यो फेस्टिभल चाड मनाउनको निम्ति उनीहरू आएको थियो। परमेश्वरले सुरुदेखि नै त्यो हाम्रो सुसमाचारको किताबमा भने जहिले पनि ठुलो ठुलो शिक्षाहरू, ठुलो ठुलो घटनाहरू भइरहेको बेलामा हुँदाखेरि एउटा फेस्टिभलकै टाइममा चाहिँ प्रभु येशू पनि त्यो कुरालाई चाहिँ देखाउनुहुँदै थियो, गर्नुहुँदै थियो। तपाईँ त्यो जहिले त्यो जोर तीरका लाग्छ, तीरका त्यो those who are thirsty you can come and have a drink from me भनेर चाहिँ उहाँ एउटा चाडमा चाहिँ उच्च स्वरले कराएर उहाँले येशू ख्रीष्टले भन्नुहुँदै थियो। त्यो पनि एउटा चाडको समय हो। कतिवटा शिक्षाहरू चाहिँ चाडको समय। फेरि हामीलाई थाहा छ त्यो उहाँको मृत्युको समय पनि बाहिरबाट थुप्रै पाहुनाहरू, गेस्टहरू त्यो चाड मनाउनको निम्ति डायस्पोरा भन्छ, जुइस डायस्पोरा, उनीहरू टाढाबाट आएर जाँदै बाहिरबाट आउँदै भित्रबाट जाँदै गरेको त्यो टाइममा चाहिँ येशू ख्रीष्टको क्रुसिफिकेसन पनि भएको थियो। उहाँको त्यो रिसरेक्सनको बौरी उठानको दिन पनि भएको थियो। किनभने त्यो प्लानिङमा चाहिँ येशू ख्रीष्टले हुन्छ। सबैले सुन्नुपर्छ, सबैले हेर्नुपर्छ। त्यो पछि चाहिँ सबैले यो कुराले चाहिँ सोचेर त्यो गोस्पललाई पनि ग्रहण गर्नुपर्छ भनेर। यो पेन्टिकोस्ट दिन पनि त्यो 50th डे, त्यति बेला पनि हामीलाई थाहा छ थुप्रैजना त्यहाँनिर यरुशलेममा भेला भएको बेलामा अचानक त्यो एउटा शब्द आयो, पवित्र आत्माको त्यहाँनिर प्रार्थना गर्दै गरेको परमेश्वरको दास दासीहरूको माथि ओर्लिनु भयो, पवित्र आत्माको अभिषेक भयो, उनीहरू अन्य भाषामा बोल्यो। त्यो भाषाले सबै त्यो जोर भेला भएको थियो उनीहरू सबै सुन्दै थियो। किनभने त्यो पनि एउटा चाडको समय, त्यसले गर्दाखेरि टाढाबाट आउनेहरू पनि सुन्नको निम्ति पछि उनीहरू आफ्नो आफ्नो ठाउँमा गएर त्यो येशू ख्रीष्टको बारेमा त्यो भएको घटनालाई चाहिँ सिकाउनको निम्ति, प्रचार गर्नको निम्ति यस्तो भयो। त्यो देशको बारेमा हामीले यो यहाँनिर तपाईले हेर्नु पाउँछ। त्यो एउटा स्क्वायर भएको ठाउँमा त्यो आसियाबाट फिरिगिया, पम्फिलिया, पोन्टस, कप्पडोकिया, त्यो इलाकाहरूबाट चाहिँ प्राय उनीहरू आयो। पवित्र आत्माको त्यो अभिषेकको त्यो सम्भवलाई उनीहरू देख्यो, फेरि फर्केर गयो। आफ्नो आफ्नो ठाउँमा पनि उनीहरू जति सक्दो उनीहरू उनीहरूको प्रयासले सुसमाचारको कुराहरू गरिरहेको थियो। त्यसपछि हामीलाई थाहा छ एक्सपेन्सन अफ अर्ली चर्च इन इजरायल भनेर एउटा यो नक्सा पनि छ। यहाँनिर चाहिँ सुरुमा चाहिँ कस्तो भएको थियो भनेर यो इङ्ग्लिसमै छ। तपाईहरू यहाँनिर सुरुमा फिलिपद्वारा, पत्रुसद्वारा कस्तो प्रकारले सुसमाचार उनीहरू प्रचार गरेको थियो भनेर त्यो एउटा सानो नक्सा छ। यहाँनिर त यो जुडिया र समारिया, अलिकति गलिलिया, लोवर गलिलियासम्म मात्रै सुसमाचार पहिला प्रचार गरिएको थियो। फर्स्ट सायद हुनुभयो हाम्रो स्टिफानस। त्यो स्टिफानसको
टाइममा पनि उनीहरू भित्र नै त्यो सतावटको पछि पनि प्राय समारियासम्म मात्रै गयो। उनीहरू तितर बितर भएर समारियाको वरिपरिमा गयो, त्यो टाढा टाढा गयो भनेर त्यहाँनिर लेखेको छ। प्रेरित 8 अध्यायमा हामी पढ्दैछौँ। त्यसपछि फिलिप पनि समारियातिर गयो भनेर यहाँनिर चाहिँ जहाँनिर त्यो रेड मार्किङहरू छ, त्यो फिलिप गएर सुसमाचार प्रचार गरेको। अन्त नीलो कलर चाहिँ त्यो डट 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 भएको पत्रुस पनि गएर त्यो एक्ट्स हामी प्रेरितको 10 अध्यायसम्म हामी हेर्दछौँ, जहाँनिर कुर्नेलियसलाई त्यो अन्य जाति मान्छेहरूलाई पनि उनीहरू सुसमाचार सुनायो भनेर हामीले हेर्दैछौँ। तर उनीहरू चाहिँ अरू चेलाहरूको बारेमा यो एक्ट्समा हामीलाई इन्फर्मेसन छैन। तर उनीहरू चाहिँ कता कता गएर उनीहरू सुसमाचार प्रचार गरेको पनि हुन सक्छ। तर हामीले यो एक्ट्सको अनुसार, प्रेरितको अनुसार हामीले देखियो भने प्राय उनीहरू चाहिँ त्यो इलाका भित्र नै सुसमाचार प्रचार गर्दै थियो। तर परमेश्वरले एउटा उद्देश्य राख्नु भएको छ। त्यो उद्देश्य चाहिँ पुरा नहुन्जेल परमेश्वरको निन्द्रै आउँदैन भन्नुपर्छ। किनभने हाम्रो जीवनमा पनि त्यस्तो छ प्रियहरू। हामी पनि एउटा मिसनरी हो। एकजनाले मिस्टर आर स्ट्यानली भनेर ब्लेसिङ युथ मिसनको फाउन्डर उहाँले भन्नुभयो, every heart with Christ is a missionary, every heart without Christ is a mission field भनेर। हरेक हृदय जसकोमा ख्रिस्ट हुनुहुन्छ उनीहरू चाहिँ मिसनरी हो। हरेक मानिस जसको हृदयमा ख्रिस्ट हुनुहुन्न उनीहरू चाहिँ मिसन फिल्ड हो भनेर। त्यसो भए वी आर अल मिसनरी, हामी सबै मिसनरी हो। तर विभिन्न तरिकाले गर्ने एउटा बोलावट हामीलाई छ। मिसनरी भनेपछि अब म एउटा मिसनरी हो, तर म जस्तै सबैले गर्न सक्दैन। तर जोसुवा अङ्कललाई हेऱ्यो भने उहाँ पनि एउटा मिसनरी नै हो। तर उहाँलाई चाहिँ कस्तो प्रकारले परमेश्वर चलाउनु हुँदैछ त्यो तरिकाले म गर्नै सक्दिनँ। किनभने परमेश्वरले उहाँलाई चाहिँ त्यो अभिषेक दिनुभएको छ, त्यो कमान्डिङ पावर दिनुभएको छ। त्यो तरिकाले परमेश्वर उहाँलाई चलाउनु हुँदैछ। जसरी नै कतिजना काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, टिचिङ लाइनमा हुनुहुन्छ, तपाईँहरूलाई पनि हामीले मिसनरीले नै भन्नु। कोही बेला तपाईँ फुल टाइम मिसनरी हुन सक्दिन, तर परमेश्वरले सबैलाई पठाउनु भएको छ, जाऊ सुसमाचार प्रचार गर भनेर। परमेश्वरले कसरी यीशु ख्रीष्टलाई स्वर्गीय पिता पठाउनु भयो त्यसरी नै चेलाहरूलाई पनि पठाउनु भयो भनेर हामी यूहन्ना 18:19-18 मा हामी पढ्दैछौँ। त्यस्तै प्रकारले हामीलाई पनि पठाउनु भएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा ग्रुपको, एउटा झुन्डको, एउटा बाइबल स्कुल कलेज सकेर आएको व्यक्तिहरूलाई मात्रै छ भनेर चाहिँ होइन। हाम्रो यदि तपाईँ परिवारभित्र नै हुनुहुन्छ भने बाहिर जानै सकेन भने तपाईँको त्यो परिवार नै एउटा मिसन फिल्ड हो। एउटा त्यो परिवारले एकजनालाई तपाईँले जित्नुभयो भने तपाईँको भएर त्यो मान्छेलाई परमेश्वर कता कता लगेर तपाईँ ठुलो काम गर्न सक्नुहुन्छ। हामीले हाम्रो बारेमा चाहिँ हाम्रो मनको विचारलाई अलिकति हामीले क्लियर स्पष्ट राख्नुपर्छ, त्यसमा क्लियर हुनुपर्छ। सबै मिसनरी नै हो, वी आर अल मिसनरी। अब हाम्रो मिसनरी यात्रा चाहिँ आज कस्तो छ त्यो तरिकाले दृष्टिकोणमा हामीले हेर्यो भने एकदम मजा लाग्छ। किनभने अब पलाना मिसनरी जानीमा गयो, पत्रुस गयो, पाउल गयो भन्दै त मिठो हुँदैन। तर आज मेरो मिसनरी जानी कस्तो छ, त्यो उनीहरूको मिसनरी जानीमा भएको, मिसनरी यात्रामा भएको त्यो दुर्घटनाहरू, पवित्र आत्माको शक्तिशाली कामहरू, त्यसलाई हाम्रो जीवनसँग पनि हामीले तुलना गर्न सक्छौँ। हामीले त्यो अनुसार कस्तो हुँदै जाँदैछ मेरो जीवनमा, व्यक्तिगत जीवनमा भनेर हामीले हेर्न सक्छौँ। यहाँनिर सुरुमा लोकली, किनभने वचन पनि त्यस्तै छ प्रेरितको 1:8 पहिला यरुसलेम, यहुदिया, समारिया, त्यसपछि संसारको अन्तसम्म बल्लै छेउसम्म चाहिँ सुसमाचार प्रचार गर्नुपर्छ भने। अब उनीहरू चाहिँ बिस्तारै सुसमाचार प्रचार गर्दै गयो। तर एउटा जोसमा परमेश्वरको दर्शनलाई लैजाने व्यक्ति त्यति बेला चाहिँ हामीलाई त्यहाँनिर यो प्रेरितको अनुसार त्यति बेला हामीले देख्न सक्छौँ। किनभने उनीहरूको भित्र नै पुरा डर थियो। किनभने उनीहरू एउटा ठुलो एउटा ट्रेडिसनबाट, परम्पराबाट उनीहरू निस्केर आउँदै थियो।
तपाईलाई थाहा छ कतिचोटि चाहिँ पत्रुसले पनि अब अन्य जातिहरूसँग बसेर खानु पुरा डर थियो। एकपल्ट यरुशलेमबाट मान्छे बेलामा गलातियामा पत्रुस जाँदाखेरि उनीहरूसँग बसेर खाना खाएकोले देखेर चाहिँ दुर्क्यौले उठेर निस्कियो। त्यो कुराले चाहिँ उनीहरूको एउटा ट्रेडिसनल लाई चाहिँ अरू मेरो परम्पराको मेरो ट्रेडिसनल मान्छेहरू आयो भने यहुदीहरू आयो भने के सोच्छ भनेर चाहिँ उनीहरूले चाहिँ एउटा भित्र एउटा डर पनि थियो के हुन्छ भनेर म कसरी ह्यान्डल गर्नु भनेर एउटा ट्रेडिसनलले बाँधेको एउटा अनुभव पनि साथसाथै त्यो खतनाको बारेमा उनीहरूसँग खानपान गर्ने बारेमा त्यो पुरै थियो। त्यसले गर्दाखेरि चाहिँ उनीहरू प्लाङ्कै अब त्यतिकै अब परमेश्वरको पवित्र आत्माको शक्ति पाउने बित्तिकै सुसमाचार प्रचार गर्ने मान्छे चाहिँ त्यति बेला थिएन। पुरा त्यो ट्रेडिसनललाई चाहिँ ब्रेक गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ मैले एकपल्ट पनि यसरी भनेको थिएँ। परमेश्वर एउटा उखान म तपाईँलाई एउटा एक्सप्लेनेसन उदाहरण दिन्छु। जहिले पनि हाम्रो रोडतिर तपाईँ हेर्नुहुन्छ भने त्यो रोड हामीलाई थाहा छ हाइवे छ। त्यो हाइवे चाहिँ गाडीहरू जानुको निम्ति सरकारले हाम्रो निम्ति हाइवे बनाउँदैछ। त्यो हाइवेलाई चाहिँ सबै गाडीहरू एकदम स्पिड जानु अब मजाले जानु कुनै ट्राफिक बिना जानुपर्छ भनेर। तर बिस्तारै के हुँदैछ भने हाइवे बनाएर पछि त्यहाँनिर साइड साइडमा चाहिँ दुकानहरू आउनु थाल्छ। किनभने त्यो दुकान हालेर पछि त्यसको दुकान त अब अलिक भित्र नै हुन्छ, फेरि त्यसको तारपालिन चाहिँ अलिक रोडसम्म हुन्छ। तारपालिन आएर पछि फेरि बोर्ड चाहिँ रोडको बाहिरपट्टि हुन्छ, फेरि बेन्चहरू राख्छ, अन्त मोमो दुकान चिया दुकान के बनाएर त्यो रोडलाई चाहिँ पुरा उनीहरू एन्क्रोच गर्छ। त्यो चाहिँ के हुन्छ पछि 10 सालको पछि कि 5 सालको पछि त्यो रोड फेरि ट्राफिक हुन्छ। त्यो उद्देश्य पर्पस चाहिँ त्यहाँनिर फेल हुँदैछ। गाडीहरू जानुको लागि रेडी गरेको तयार गरेको सरकारले हालेको रोडमा चाहिँ अब मान्छेहरू दुकान आएर बिजनेस गर्न थाल्यो। पछि के गर्दैछ फेरि एउटा चाहिँ बाइपास बनाउँदैछ। तपाईँ ठुलो ठुलो सहरमा जानुहुन्छ भने कलकत्ता तपाईँ कतिवटा ठुलो ठुलो इभन सिलगढीको बाहिर अरू त्यो चेन्नईतिर तपाईँ बेङ्गलुरुतिर जानुहुन्छ भने सिटीको बाहिर चाहिँ एउटा रिङ रोड भन्छ कि बाइपास रोड भन्छ। किनभने अब सिटीभित्र चाहिँ मान्छे जानु सक्दिन, किनभने ट्राफिक बेसी भयो, दोकानहरू आयो, मान्छेहरूको भिड भयो, गाडीहरू जति हर्न बजाउँदा पनि उनीहरू जान्दैन भनेर फेरि उनीहरू बाइपास। त्यो बाइपासमा पनि के हुन्छ पछि चाहिँ त्यहाँ पनि बिस्तारै त्यो चाहिँ अलिकति गाउँको जग्गा जस्तै हुन्छ। त्यहाँ पनि मान्छेहरू जग्गा जमिनहरू किनेर फेरि त्यहाँ पनि मान्छेहरू घर बनाएर त्यहाँ पनि दोकानहरू बिस्तारै खोल्छ। अब त्यहाँ पनि ट्राफिक आउनु थाल्छ। जसरी यहाँनिर हिलकाट रोड छ, हिलकाट रोडको ठिक यता भित्रपट्टि चाहिँ निवेदिता रोड छ, त्यो पनि ठुलो रोड हो। अन्त अहिले तपाईँ हेर्नुहोस् निवेदिता रोडको कोनामा चम्पोसरी छ, त्यो चम्पोसरीको नजिकमा तपाईँ जानै सक्दिन। अहिले आइतबार चर्च आउनुपर्छ भने त्यति बेला चाहिँ निकै अगाडिदेखि नै पुरा भिड भइहाल्छ। अन्त अब त के गर्नु, अब यतापट्टि महानन्दा मात्रै छ, अन्त कसरी आउनु? अब उद्देश्य त्यो प्लान इज नट सक्सेस। गभर्मेन्टले गाडी जानुको लागि एउटा अर्को यो पनि ठुलो बनाएको छ, निवेदिता पनि डिभाइडर पनि राखेर, तर त्यहाँनिर नजानु सक्ने अवस्था यहाँ पनि आइसक्यो। त्यस्तै प्रकारले परमेश्वरले चेलाहरूलाई 12वटा चेलाहरूलाई एकदम उनीहरूलाई शिक्षा दिएर पवित्र आत्माको शक्ति दिएर सुसमाचार प्रचार गर्नुको निम्ति पठाइदिनु भयो। तर सुरुमा चाहिँ त्यो पर्पस सल्भ भएन, किनभने उनीहरू भित्र नै बसिरहेको थियो, बाहिर जानु नमाने थियो। उनीहरू चाहिँ अब त्यो अलिकति हेसिटेसन भन्नुपर्छ, त्यो हेसिटेसनले गर्दाखेरि डरले गर्दाखेरि सुसमाचार टाढो ठाउँमा चाहिँ पुगेको छैन। यो प्रेरितको यो सुरुको त्यो अध्यायको अनुसार त्यसले गर्दाखेरि परमेश्वर एउटा ड्रास्टिक स्टेप, एउटा भयङ्कर प्रकारले उहाँले एउटा योजना बनाउनु पर्थ्यो। पाउल भनेको एउटा भयङ्कर एउटा धरिलो एउटा स्ट्रङ जोस भएको कथ्रानकै नै भन्नुपर्छ, त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले खोज्नु भयो। त्यो मण्डलीलाई सताइँदै गरेको बेलामा त्यो व्यक्तिलाई नै परमेश्वर परिवर्तन गर्नुभयो भनेर हामीले हेर्दैछौँ। यस त्यो पावलको बारेमा त्यो चाहिँ यो चाहिँ अब फर्स्ट जर्नीको एउटा नक्सा हो। ओके, पावल प्रेरितलाई चाहिँ परमेश्वर कसरी भेट्नु भयो त्यो सबै कुरा हामीलाई थाहा छ।
एकदम जोस भएर तुरन्तै येशू नै क्रिस्ट भनेर प्रचार गर्न तल्यो। परमेश्वर त्यस्तो व्यक्तिलाई नै खोज्नुहुन्थ्यो थियो। आज हाम्रो जीवनमा यसलाई हामीले अलिकति कम्पेयर गर्यो भने परमेश्वर हामीलाई पनि बोलाउनु भएको छ। कतिजनालाई सुरुमा कलेजमा हुँदाखेरि, कति स्कुलमा हुँदाखेरि, कहिले काम पाएको बेलामा, केही परिवारमा केही एउटा सिचुएसनलाई परमेश्वर देखाएर दिएर हामीलाई उहाँको सुसमाचार दिएर अर्पण गर्नुको निम्ति परमेश्वर मौकाहरू दिनुभयो होला। तपाईहरुलाई थाहा छ किन उहाँको इच्छा पूरा गर्नुपर्छ। कता कता बसेको व्यक्ति तर एउटा सिचुएसनलाई उहाँले हामीलाई अट्र्याक्ट गर्ने खालको, आकर्षित गर्ने खालको कुनै पनि एउटा सम्भवलाई हाम्रो जीवनमा अनुमति हुनुको निम्ति अनुमति दिएर हामीलाई बचाउनु भएको छ। परमेश्वर हामीलाई बचाउनु भएको छ, तर त्यसको कारण यो उद्देश्य परमेश्वरको इच्छालाई पूरा गर्नुपर्छ। तर खासमा आज यो बाइबल स्टडीमा मैले भन्न खोजेको छु, हाम्रो मिशनरी यात्रामा आज परमेश्वरको इच्छालाई हामी पूरा गरेको हो कि होइन, द्याट इज मोर इम्पोर्टेन्ट। हामीले धेरैलाई इन्ट्रेस्ट छ, इच्छुक हुनुहुन्छ तपाईहरु म गर्नै पर्छ भनेर यो बाइबल स्टडीमा तपाई बसेको बेलामा ल म पनि गर्नुपर्छ किन, तर जब मौका हुन्छ त्यति बेला चाहिँ हामीले प्र्याक्टिकली अप्लाई गर्ने एउटा सम्भव चाहिँ हामीलाई हुँदैन। अलिकति हेसिटेसन भएर त्यो पहिलाको प्रेरितहरु जस्तै हामी पनि ल अब यतिकै बस्छु, म त अब मेरो उमेर गइसक्यो, म त केही गर्न सक्दिन, मलाई त अब केही आउँदैन, अब नानीहरु भयो के भयो, अब त हुँदैन भनेर चाहिँ अलिकति लेम एक्सक्युज हामीले सम्झेर त्यस्तो हामीले हुन्छ। तर यहाँनिर चाहिँ पहिला शताब्दीमा पनि त्यस्तै थियो। The purpose of God was not fulfilled initially, so God had to, choose a person who can boldly take the gospel to the Gentiles. एकदम जोसिलोमा परमेश्वरको सुसमाचारलाई लिनुको यो प्रचार गर्नको निम्ति पावललाई परमेश्वरले बोलाउनु भयो। प्रियहरू, आज कहिले कहिले परमेश्वरले हाम्रो जीवनमा यस्तो सम्भवहरूलाई चाहिँ हुनुको निम्ति अनुमति दिनुहुन्छ। तपाईको जीवन अब कस्तो लाग्दैछ? तपाई टाढा टाढा ठाउँमा पनि बसेको हुन सक्छ, तपाईले काम गर्दै गरेको बेला डिफरेन्ट हुन सक्छ, तर त्यो इलाकामा परमेश्वर किन तपाईलाई राख्नु भएको छ? किन तपाई त्यहाँनिर हुनुहुन्छ? कोही बेला त्यो ठाउँको मान्छेहरूलाई तपाई मात्रै सुसमाचार प्रचार गर्नु सक्छ भनेर चाहिँ परमेश्वरलाई थाहा छ। यो जस्तै मैले एउटा मेसेज सुन्दै थिएँ, त्यहाँनिर के लेख्छ भने एकजना जस्तै अरु कोही त्यही क्वालिटी क्यारेक्टरमा चाहिँ कति करोडमा कति 2400 करोडमा चाहिँ मलाई अलिकति त्यो नम्बर चाहिँ अलिक याद छैन, त्यो जिरो नै हामी लेख्दाखेरि हामीलाई चाहिँ 37,000 माइल्स पेपर चाहिन्छ भनेर त्यो व्यक्तिले भन्दै थियो। त्यो नम्बर कति त्यो करोड भनेर त्यो लेख्नुको लागि 37,000 माइल्स पेपर चाहिन्छ त्यो नम्बर लेख्नुको लागि। त्यत्रो मान्छेको मा चाहिँ एकजना मात्रै अरु जस्तै हुन सक्छ भनेर। सो मतलब त्यति करोड बिलियन्स अफ मान्छेमा चाहिँ हामी जस्तै मान्छेहरु हुनु हुँदैन भनेर त्यो मान्छेले भन्दै थियो। प्रियहरू, अब तपाई जस्तै म जस्तै व्यक्ति अरु ठाउँमा परमेश्वरलाई पाउँदैन। मैले कहिले कहिले अब सम्झिन्छु, अब प्रभु म यहाँ म किन यता आएँ, म हिल्सतिर मैले स्टडीमा पनि भनेको छु। अब परमेश्वरले म जस्तै व्यक्ति यहाँनिर आएर सिटीमा सबै सुविधा भएर बाइकमा यताउता गएर एक तल जानुपर्छ भने लिफ्टमा जाने त्यो ठाउँबाट चाहिँ यता आएर यता कति घण्टा हिँड्नु लाग्छ। परमेश्वरलाई म जस्तो व्यक्तिलाई चाहिँ यहाँ चाहिन्छ। अब परमेश्वरले चाहिँ तपाईँ जस्तो व्यक्तिलाई त्यस्तो अवस्थामा त्यो सिचुएसनमा तपाईँलाई राख्नु भएको हुन सक्छ। त्यसले गर्दाखेरि त्यो ठाउँलाई चाहिँ एकदम परमेश्वरको सुसमाचारलाई, तपाईँले बस्नु भएको ठाउँलाई, जुन इलाकामा परमेश्वर तपाईँलाई अगुवा गर्नुहुँदैछ, अलिकति उक्साउनुहुन्छ, त्यो इलाकामा चाहिँ त्यो तपाईँ एकदमै सुसमाचार प्रचार गर्नुको लागि जरुर छ। किनभने यहाँनिर पावललाई पनि परमेश्वर त्यस्तै हो। पावल त कहाँ थियो? सिनमै थिएन सुरुमा। चेलाहरूकोमा पेन्टिकोसको दिनमा साउलको बारेमा केही थिएन, तर शताब्दी जब सुरु भयो त्यति बेला चाहिँ परमेश्वरले पनि उसको माथि नजर राखेर उसलाई बोलाउनु। यहाँनिर चाहिँ फर्स्ट त्यो मिसन जर्नीकोमा हामी आएको छौँ। तर यो पाउलको पनि जोस त थियो, तर खासमा के भएको भने उसले पनि सुरुमा परमेश्वरको सुसमाचार सबै ठाउँमा लैजानुको निम्ति उसको मन थिएन। त्यसको आधारमा म एउटा पद म तपाईलाई भन्छु। उत्पत्तिको
22 अध्यायको 17 देखि कोही पढ्नुस् न। उत्पत्ति 22 अध्यायको 17 देखि कोही तपाई माइक खोलेर तपाई पढ्न सक्नुहुन्छ। उत्पत्ति सरी प्रेरितको 22 Acts chapter 22 verse 17 from 17. प्रेरितको 22 को 17। Yes. यरुशलेममा फर्केर आएपछि मन्दिरमा प्रार्थना गरिरहँदा म ध्यानमग्न भए। Okay. उहाँले मलाई 18 यसो भनिरहनु भएको 18 वर्ष उहाँले मलाई यसो भनिरहनु भएको मैले देखे, चाँडो गरेर यरुशलेमबाट निस्किहाल, किनकि मेरो विषयमा तिमीले दिएको गवाई तिनीहरूले ग्रहण गर्ने छैनन्। मैले भने, हे प्रभु, मैले हरेक सभाघरमा गएर तपाईमाथि विश्वास गर्नेहरूलाई झ्याल खानामा हालेको र कुटपिट गरेको यिनीहरू सबैलाई थाहै छ। 20 पनि तपाईको साक्षी स्टेफनसको रक्तपात हुँदा म आफै पनि नजिकै उभि त्यस त्यहाँ सहमत भई उसलाई मार्नेहरूका त्यस हत्यामा हत्या ह चाहिँ यहाँ छुटेको रहेछ। यसमा ह चाहिँ यहाँ छापेको रहेछ, छुटेको रहेछ। हो त त्यस हत्यामा सहमत भई उसलाई मार्नेहरूको वस्त्र नि यहाँ ब पनि छैन, कसरी छापेछ? वस्त्र पुरेर बसेको थिए। 21 पनि 21। तब प्रभुले मलाई भन्नुभयो, जाऊ, किनकि म तिमीलाई अन्य जातिहरूका टाढा टाढासम्म पठाउने छु। ओके, थ्यांक यू। यहाँनिर पावल एउटा न्यायको सिंहासनका अगाडि यो कुरालाई बताउँदैछ। त्यो बताउँदाखेरि चाहिँ उले पहिला भएको कुरालाई त्यहाँनिर भन्दै आएको बेलामा 17 मा चाहिँ उले दमस्कसबाट यरुशलेम आएर पछि मन्दिरमा प्रार्थना गरेको बेलामा उले चाहिँ एउटा के लेखेको छ, दमन मग्न भयो भनेर, ध्यान मग्न भयो भनेर चाहिँ उसले चाहिँ एउटा दर्शन पायो। प्रार्थना गरेको बेलामा त्यो गरेको बेलामा चाहिँ परमेश्वर उसँग बोल्नुभयो। परमेश्वरले के भन्नुभयो, छाडो गरेर यरुशलेमबाट निस्किया, किनकि मेरो विषयमा तिमीले दिएको गवाई तिमीहरूले ग्रहण गर्ने छैन। सो पावलको सेवा चाहिँ यरुशलेममा छैन। He cannot do ministry in Jerusalem. So God's plan was something different. किनभने अघिबाट नै भन्दै आएको जस्तै यरुशलेमबाट चाहिँ अहिले बाहिर निस्किनु पर्छ, तर परमेश्वरको उद्देश्य पनि त्यही थियो, छाडो गरेर जाऊ, निस्किहाल, किनभने यरुशलेममा तिम्रो साक्षीलाई कोही पनि छ। तर पावलले फेरि के भने मैले भने, हे प्रभु, मैले हरेक सभाघरहरूमा तपाईमाथि विश्वास गर्नेहरूलाई झैलखानामा हालेको, कुटपिट गरेको, यिनीहरू सबै थाहा छ। तपाईको साक्षी स्टेफनसको रक्तपातको हुँदा भयो म आफै पनि नजिकै उभि त्यस हत्यामा सहमत भई उसलाई मार्नेहरूको वस्त्र कोरेर बसेको थिए। तब परम उले चाहिँ के भन्न खोज्यो भने, अब म त यत्रो भयंकर काम गरे, त्यो अत्याचार गरे, उनीहरूलाई सतावट गरे, मलाई सबै चिन्छ यो इलाकामा, यो त भयंकर व्यक्ति हो, मलाई सबै चिन्छ। अब म गएर मैले प्रभुलाई ग्रहण गरे, मेरो कुरा सुन्नुस्, हेर्नुस् न म कस्तो थिए, आज म कस्तो छु, यो त परमेश्वरको परिवर्तन हो भनेर चाहिँ मान्छेहरू सुन्छ, म यतै बस्छु नि, म यतै गवाई दिन्छु भनेर चाहिँ त्यो सोच विचारमा उले सोचेको भनेको बेलामा परमेश्वरले फेरि 21 पदमा भन्नुभयो, तब परमप्रभुले मलाई भन्नुभयो, जाऊ, किनकि म तिमीलाई अन्य जातिहरू कहाँ टाढो टाढोसम्म पठाउँछु। मैले प्रियहरू के भन्न खोजेको भने, even Paul also
was not able to fulfill the plan of God in the beginning. He also couldn't understand. Paul pani, म पनि यरुशलेममै बस्छु. अहिले पनि तपाईले प्रेयर हेर्नुहुन्छ भने आफ्नो ठाउँमा बस्नु भने राम्रो हुन्छ. सबैले तपाईलाई चिन्नुहुन्छ, मजा हुन्छ. अब यो तपाईँ यस्तो थियो, आज यस्तो छ भनेर. तर नचिन्ने ठाउँमा तपाईलाई मलाई नजानेको ठाउँमा गयो भने तर कोही हेर्दैन. हामी त अन्य जस्तै हुन्छौँ, परदेशी जस्तै हुन्छौँ. त्यहाँनिर कोही तपाईको स्वागत पाउँदैन, रेड कार्पेट वेलकम पाउँदैन, तपाईको नाम केही कमाउनु साह्रो पर्छ. अब कतिवटा यो हुन्छ. तर त्यस्तै प्रकारले त्यति बेला भने चाहिँ म यरुशलेममै बस्छु भनेको त्यो ठाउँमा परमेश्वरले जाऊ अन्य जातिहरुको टाढा टाढासम्म पठाउनेछु. अब मैले सुरुमा यो चाहिँ एउटा इन्ट्रोडक्सन मात्र हो, किनभने कस्तो सुरुमा एउटा बाधा थियो. पवित्र आत्मा पाउँछ, अभिषेक पनि पाउँछ, वरदानहरू पनि पाउँछ, तर परमेश्वरको उद्देश्य चाहिँ पुरा नहुने सम्पन्न हुन सक्छ. त्यो चाहिँ हामीले अलिकति सोच्नुपर्छ. यदि हामीले परमेश्वरको बोलावट पाएर कतिवटा सेवाकामा पनि बसिरहेको हुन सक्छ. कहिले कहिले हामीले ल म यतै बस्छु, ढुकै छ, मेरो काम पनि यतै छ, म यता पनि अब हेर्छु, यता पनि हेर्छु भनेर. तर साँच्चै नै परमेश्वरको उद्देश्य तपाईको जीवनमा के छ? किनभने हामी एउटा लास्ट अन्तिम दिनहरुमा छौं. अझै सुसमाचार प्रचार गर्ने जग्गाहरू थुप्रै छ. अझै कोही बेला तपाईको कामद्वारा तपाईलाई ट्रान्सफरमा विभिन्न क्षेत्रमा तपाईलाई लैजान सक्नुहुन्छ. तर त्यो इलाकामा तपाई गवाई हुन सक्नुहुन्छ कि त्यो इलाकामा एकजनालाई तपाई प्रचार गर्नुभयो भने त्यो व्यक्तिले त्यो गाउँमा वरिपरिको गाउँलाई चाहिँ सुसमाचार भोलिपल्ट हामीलाई थाहा छैन, तपाई गएर फेरि अर्को ठाउँ पनि सर्न सक्नुहुन्छ. तर त्यो मान्छेले चाहिँ सुसमाचार प्रचार गर्नु त्यो परमेश्वरले अगुवा गर्न सक्नुहुन्छ. त्यस्तै भयो. त्यो फिलिपीले चाहिँ एकजना मन्त्रीलाई, इथियोपियाको मन्त्रीलाई एकजनालाई मात्रै प्रचार गर्यो. कसलाई थाहा छ उसको ठाउँमा गएर इथियोपियामा गएर कति जनालाई कन्भर्ट गर्यो, बप्तिस्मा लियो, हामीलाई त्यति क्लियर डिटेल्स छैन. तर हुन सक्छ परमेश्वरले त्यो एकजनालाई उसँग चाहिँ जोड्नु भयो. आज हामीले बसेको ठाउँमा पनि इलाकामा पनि परमेश्वर त्यो एकजनालाई चाहिँ राखेको हुन सक्छ. अब अहिले चाहिँ हामीले यो त्यो फर्स्ट मिशनरीमा यो अवस्थामा चाहिँ पावल प्रेरितले चाहिँ यो गोस्पल प्रिचिङको लागि जाँदैछ. तर त्यो गोस्पल प्रिचिङमा चाहिँ जाँदै गरेको बेलामा पावल तुरन्तै पनि गएन. फेरि ऊ चाहिँ तर्ससमा गएर झन्डै 10 सालसम्म बसेको होला भनेर चाहिँ त्यो पनि भन्दछ. किनभने उले तर्ससमा बर्नबासले तर्ससमा गएर पावललाई बोलाएर खोजेर आयो भनेर लेखेको छ. तर्ससमा गएर, किनभने यहाँ यरुशलेमबाट गयो फेरि कता गयो थाहा छैन. त्यहाँनिर अरू सम्भवहरू भइरहेको थियो, तर तर्ससमा गएर बोलाउँथ्यो. त्यो पछि हामी हेरौँ. अहिले चाहिँ फर्स्ट मिशनरी यात्रा 13 अध्यायदेखि सुरु हुँदैछ. हामीलाई थाहा छ प्रेरित 13 अध्यायमा यहाँनिर मण्डलीले एन्टियोक मण्डलीले उनीहरू उपवास गरेर अभिषेक गरेर उनीहरूलाई छुटायो, पवित्र आत्माले छुटायो भनेर त्यहाँनिर लेखेको छ. मेरो निम्ति बर्नबास र शाउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु. अब जुन कामको निम्ति परमेश्वर बोलाउनु भएको छ त्यसको निम्ति अलग गर्नुपर्छ. अब हुन त अब मेन एन्टियोक त एउटा हेडक्वार्टर्स हो, एउटा क्रिस्चियनिटीको हेडक्वार्टर्स हो. त्यो हेडक्वार्टर्समा चाहिँ सबै तपाईलाई फेसिलिटिजहरू हुन्छ, नामहरू हुन्छ, सबै हुन्छ. तर परमेश्वरले त्यो ठाउँबाट चाहिँ छुटाउने एउटा समय आयो. त्यति बेला चाहिँ उनीहरू एन्टियोकबाट चाहिँ जानको निम्ति उनीहरू रेडी हुँदैछ. रेडी हुँदै गरेको बेलामा त्यो 13 अध्यायमा अब पहिला चाहिँ 4 पदमा लेखेको छ. 13 को 4 उनीहरू चाहिँ साइप्रसतिर चाहिँ उनीहरू आयो. त्यो साइप्रस हामीलाई थाहा छ त्यो बर्नबासको आफ्नो जग्गा हो. त्यहाँनिर उनीहरू गयो. त्यो पनि एकदमै मूर्ति एफ्रोडाइट भनेको त्यो एउटा त्यो मूर्ति पूजा भएको त्यो एउटा सेक्सुअली उनीहरू पूजा गर्ने, त्यो प्लेसरको निम्ति पूजा गर्ने त्यो एउटा मूर्ति भएको त्यो इलाका पुरा प्रभाव भएको त्यो इलाका भनेर भन्दैछन्. त्यो इलाकातिर चाहिँ उनीहरू फर्स्ट गयो. 5 पदमा लेखेको छ
5 पदमा त्यहाँनिर उनीहरूको साथ सेल्युकियामा गए, त्यहाँबाट जहाजमा चढी साइप्रसमा गए। सालामिसमा आइपुगेपछि तिनीहरूलाई सहायता गर्न यूहन्ना तिनीहरूसँग गयो। यो पनि हामीलाई थाहा छ, मार्कुस भनिने यूहन्ना पनि उनीहरूसँग सँगै गयो भनेर 5 पदमा लेखेको छ। तर फर्स्ट 6 पदमा लेखेको छ, जब उनीहरू त्यो यात्रा गर्दै पाफोससम्म आइपुगे, तब त्यहाँ तिनीहरूले एकजना यहुदी झुटा अगमवक्ता बार येशू भन्ने एकजना जादुगरलाई भेटाइयो। यो पढ्दाखेरि कस्तो लाग्यो भने, अब सेवकाई भनेपछि इट्स नट अ काइन्ड अफ बेड अफ रोसेस अनुभव। अब सबै सजिलो हुँदैन। जब हामी सेवा भनेर निस्किन्छौँ, तब हामीलाई बाधा सच्चिनै आउँछ। यदि तपाईँको मनमा तपाईँ निर्णय गर्न सक्नुहुन्छ, ल अब त म सेवा गर्छु भनेर, अब कोही तपाईँलाई इन्भिटेसन गर्दैन, तपाईँलाई चाहिँ अब केही न केही भने एन्करेजमेन्टको कुरा कोही बेला आउनु सक्दैन। तर यहाँनिर उनीहरू बाटोमा जाँदाखेरि फर्स्ट मिसन उनीहरूको चाहिँ भने दुष्ट आत्मासँग फेरि झुटो आगमवक्ता। अब हेर्नुहोस् कस्तो हुन्थ्यो, फर्स्ट उनीहरूको एन्काउन्टर नै एउटा जादुगर, एउटा झुटा आगमवक्तासँग चाहिँ उनीहरू भेट भयो भनेर। प्रिय राम्रो सेवाकाईमा यस्तो अनुभवहरू पनि आउन सक्छ। हामीले चाहिँ त्यसलाई ह्यान्डल गर्नुपर्छ। त्यसको निम्ति पवित्र आत्माको शक्ति र अभिषेकले भरेर हामीले जानुपर्छ। त्यहाँनिर भएको घटनाहरू भित्र बेसी म जान्दिनँ, तर पनि उसले चाहिँ त्यो इलाकालाई एउटा कन्ट्रोलमा राखेको जस्तै लाग्यो। अन्त त्यहाँनिर चाहिँ उनीहरू सेवाकाई सकियो। त्यो भित्रको कुरामा म जान्दिनँ। त्यो एकजना सर्गियस त्यो मान्छेलाई चाहिँ त्यसको नाम सर्गियस पौल नै छ। उसलाई चाहिँ उनीहरू जित्यो। त्यसपछि के भयो भने 13 पदमा लेखेको छ, पावल र तिनको साथीहरू पाफोसबाट जहाज चढी पम्फिलियाकोमा पुगे। यहाँनिर तपाईँलाई देख्न सक्नुहुन्छ त्यो म्यापमा, जहाँनिर यहाँनिर त्यो अनोटेट गर्ने चाहिँ छैन। ओके, मेरो कर्सर चाहिँ यहाँनिर जान्छ। हामीले थाहा छ त्यो पहिला एन्टियोखदेखि चाहिँ उनीहरू साइप्रसमा, यो इलाकामा चाहिँ अहिले यो कुरा भयो, पाफोसमा सर्गियस पौललाई चाहिँ कन्भर्ट गर्यो भनेर लेखेको छ। त्यहाँदेखि चाहिँ उनीहरू ठिकै पम्फिलिया भनेर यो इलाकामा जाँदैछ। तपाईँलाई अलिकति सानो छ भने तपाईँ जुम गरेर हेर्न सक्नुहुन्छ। पम्फिलिया इलाकामा जाँदैछ। त्यो जाँदाखेरि के भयो भने 13 पदमा, र यूहन्ना चाहिँ तिनीहरूबाट छुटिएर यरुसलेम फर्के। यो घटना पनि हामीलाई थाहा छ, किन यूहन्ना गयो, के भयो, हामीलाई त्यति अब क्लियरली भन्नै सक्दिन। तर हामीले अप्सन चाहिँ राख्न सक्छौँ, कतिवटा कारण चाहिँ हामीले भन्न सक्छौँ। कतिले भन्दा चाहिँ उसलाई चाहिँ होम सिकनेस आयो होला, किनभने आमा छोरा मायाले गर्दा उसको बाबाको बारेमा त्यति यो लेखेको छैन। उसको आमा एकजना मरियम हो। उनीहरू त त्यो सेवाकाईको लागि ठुलो इलाकालाई खोलेर दिएको एउटा माथिल्लो तला घर, फर्स्ट अप्पर रुम उनीहरूकै हो। त्यो व्यक्तिले चाहिँ त्यो यूहन्नाले, मार्कुस भनेको यूहन्नाले चाहिँ घर जानुपर्छ भनेर उसले मनायो कि असुविधाहरू भयो कि, किनभने सामानहरू बोक्नु, सहायता गर्नु भनेर। अर्को चाहिँ उसलाई चाहिँ अब पावल, बर्नबास त उसको काका हो, अन्त पावल चाहिँ अर्को हो, त्यो पनि हुनसक्छ। पावल अलिकति गडङगुडुङ भनेर अब त्यस्तो एउटा भयङ्कर प्रकारले सेवा गर्ने व्यक्ति हो, स्ट्रिक्ट पनि हुनसक्छ। अर्को मेन छ कि लास्ट मिनिट चाहिँ एउटा दुष्ट आत्मालाई चाहिँ सामना गर्नु पर्यो उनीहरू। त्यो एउटा दुष्ट मान्छेलाई, झुटो अगमवक्तालाई त्यो प्रभाव परेको हुनसक्छ। कोही एउटा दुष्ट शक्तिले उसलाई छुएर अलिकति निराशमा पनि गयो होला। तर मेन चाहिँ त्यहाँनिर चाहिँ मार्कुस भनिने त्यो यूहन्ना त्यो इलाकाबाट निस्क्यो। त्यो चाहिँ पम्फिलिया भनेर यहाँनिर छ। यो इलाकामा चाहिँ उसले छोडेर गयो भनेर लेखेको छ। मैले अर्को एउटा यहाँ पनि छ, म पछि यसलाई तपाईँलाई ग्रुपमा पनि म हाल्न सक्छु, तपाईँको पर्सनल स्टडिजमा। यो
तपाईँले के भयो भनेर तपाईँले पढ्न सक्नुहुन्छ उनीहरू चाहिँ इट इज इन्ट्रोड्युस्ड इन्टु द अप्पर एक्लियन्स अफ रोमन सोसाइटी भनेर त्यो चाहिँ पाम्फस हो यो इलाका चाहिँ उनीहरू पम्फलिया गयो यो म्यापमा चाहिँ तपाईँले यो हेर्न सक्नुहुन्छ फेरि Elymas is blinded for turning to त्यो हामीले अघि बढ्यो यहाँनिर हेर्नुस् 13:13 मा John Mark returned to Jerusalem on outward journey उनीहरु चाहिँ यता पम्फलिया पुग्यो उ चाहिँ फेरि यता यरुसलेम गयो भनेर यहाँनिर लेखेको छ त्यसपछि उनीहरु त कन्टिन्यू गर्दै छ उनीहरुको यात्रा त्यो 13 अध्यायमा हामीले पढ्यो भने उनीहरु पेर्गे पिसिदिया एन्टियोकिया त्यहाँ एउटा एन्टियोक छ दुईटा एन्टियोक छ तपाईले पिसिदियामा एउटा एन्टियोक छ सिरियामा एउटा एन्टियोक छ सिरियाको एन्टियोक चाहिँ एउटा ठुलो चर्चमा एउटा कैथेड्रल जस्तै सम्झिनु पर्छ एउटा क्रिस्चियनिटीको उनीहरुको एउटा बेस हो हेडक्वार्टर्स भन्न सक्छ तर यहाँ चाहिँ अर्को एन्टियोक त्यो पनि यहाँनिर हेर्न सक्नुहुन्छ Paul preaches in Antioch of Pisidia 13 अध्यायको 13 देखि 52 पदसम्म चाहिँ उले त्यहाँको एउटा सभागारहरुमा चाहिँ उले प्रचार गर्यो जहिले पनि जुनै पनि ठाउँमा उनीहरु पहिला गयो भने पहिला चाहिँ उनीहरु सभागारमा मात्रै बस्थ्यो किनभने उनीहरु चाहिँ मेन चाहिँ फर्स्ट ज्यूसको लागि त्यसपछि अन्य जातिको लागि भनेर उनीहरुबाट नै सुसमाचार अरूलाई जानुपर्छ भनेर एउटा विचार जहाँनिर उनीहरु एक्समा पुरा तले सक्नुहुन्छ यहाँनिर पनि त्यो 14 अध्यायमा पनि उनीहरु एकदम जोश भएर त्यहाँनिर ठुलो प्रचार उनीहरु गर्यो भनेर हामीले हेर्दै छौं त्यो त्यसपछि उनीहरु लिस्तिरा देर्बेतिर पनि उनीहरु गयो भनेर हामीले यहाँनिर हामीले हेर्न सक्छौं त्यो म्यापमा चाहिँ तपाई यस्तो लिस्त्रा छ इकोनियम छ देर्बे छ यो तीन इलाकामा चाहिँ एकदम भयंकर विरोध आयो पाउल वाज स्टोन्ड लेफ्ट फर डेड उनीहरु सम्झ्यो पाउल मार्यो भन्ने खालको चाहिँ उलाई ढुङ्गामा हानेर त्यहाँनिर छोड्यो त्यो चाहिँ 14 अध्यायमा चाहिँ आउँदैछ त्यो चाहिँ यो लिस्तिरा भनेको ठाउँमा फेरि त्यही 14:8 देखि 18 मा उनीहरुले चाहिँ मर्क्युरी र जुपिटर भनेर सम्झेर भगवान भनेर माथिबाट भगवान आयो भनेर सम्झेर चाहिँ उनीहरुलाई पूजा पनि गर्नु थाल्यो त्यो पनि त्यही 14 अध्यायमै आउँदैछ यो सबै फर्स्ट मिशनरी पहिला यात्रामा आउँदैछ त्यो 14 अध्यायमा मलाई मन परेको एउटा पद यहाँनिर छ 14 को 22 मा 14:14-22 कोही पढ्नुस् न प्रेरित 14:22 प्रेरितको 14:22 र चेलाहरूका आत्मालाई स्थिर गराउँदै तिनीहरूलाई विश्वासमा रहिरहेर अनेक कष्ट सही परमेश्वरको राज्यमा पस्नै पर्छ भन्ने तिनीहरूलाई उत्साह दिने गरे यस पाउल प्रेरितको कुरा कहिले पनि हामीले कहिले बुझ्नै सक्दैन त्यो मान्छे चाहिँ कस्तो खालको मान्छे हो भनेर किनभने चेलाहरूलाई चाहिँ दृढ गरायो भनेर लेखेको छ त्यो आरती दिए र धेरै कष्ट सकेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरुलाई भने तर उसको अवस्था कस्तो थियो भने त्यसको अगाडिको पदमा मात्रै उलाई ढुङ्गा हानेर मर्यो भनेर सम्झ्यो 19 पदमा लेखेको छ कुनै मान्छेले एन्टियोकिया र आइकोनियमबाट जहाँनिर उनीहरु अघिबाट सुसमाचार प्रचार गर्यो त्यहाँबाट चाहिँ मान्छेहरु आएर भिडलाई मनाएर पावललाई ढुङ्गा बर्साए र तिनी मारे होलान् भन्न तानेर शहरदेखि बाहिर घिस्याएर लागे भनेर तर जब चेलाहरूले तिनको वरिपरि उभिएर तिनी उठे उनी शहरभित्र पसे र भोलिपल्ट बर्नबाससँग निस्केर डर्बीमा गयो भनेर प्रियहरू यो पावलको मा चाहिँ यस्तो खालको एउटा भित्रको एउटा सङ जोश थियो तर पनि सुरुमा चाहिँ उले चाहिँ कुरा नबुझेकोले गर्दा उले यरुसलेम भित्र बस्छु भनेर तर परमेश्वरले ठाउँमा चाहिँ उलाई सामर्थ दिनुभयो
प्रियहरू यो 22 को वचनको अनुसार धेरै कष्ट सकेर विश्वासमा रहिरहन आर्थिक धेरै कष्ट सकेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्छौँ। प्रियहरू आज हाम्रो आत्मिक जीवनमा पनि हामीलाई कोही बेला मान्छेले चाहिँ ढुङ्गाले चाहिँ हान्दैन, त्यो अनुभव कहिले आउँदैन। म पनि कता कता गएको छु, कोही ढुङ्गाले चाहिँ हानेको छैन, तर कहिले कहिले मान्छेले चाहिँ शब्द भनेको ढुङ्गाले हान्न सक्छ। मान्छेले तपाईलाई विरोध गर्न सक्छ, मान्छेले घरभित्रको मान्छेले म परमेश्वरको इच्छा गर्छु, म यो काम गर्छु भन्ने बित्तिकै चाहिँ मान्छेले तपाईलाई विभिन्न कुराहरू भन्न सक्छ। त्यो पनि एउटा अनुभव हो। अब प्रभुको निम्ति सहयोग हुनु चाहिँ एक दिनको कुरा हो, तर कतिले चाहिँ एभ्री डे एउटा जिउँदो गवाई जिउनुको निम्ति कतिलाई परमेश्वर तयार गर्नुहुन्छ। त्यसो भए तपाईको परिवारभित्र कोही बेला तपाईलाई सतावट आउन सक्छ, तर तपाईँ रेडी हुनुपर्छ। त्यसले गर्दाखेरि यो उनीहरूलाई स्थिर गरेर चाहिँ फेरि पनि उसले चाहिँ अर्को ठाउँमा गयो। उसले केही अब त्यस्तो धुलो स्याटमा यो गरेको चाहिँ टकटक आएर ऊ चाहिँ ऊ आफै जा अब